इज गैलेक्सी न्यूज आवर लाइव। राष्ट्रीय परीक्षा बोर्डले आज माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। बोर्डले गत वर्षभन्दा नतिजा सुधार भएको भन्दै खुशी पनि व्यक्त गरेको छ। नतिजा सुधार भएको भनेर उसले मुख्य आधार माथिल्लो जीपीए ल्याउनेको संख्यालाई देखाउने गरेको छ। 3.6 देखि 4 जीपीए ल्याउनेको संख्या गत वर्ष 9633 जना रहेकामा यस वर्ष 22000 नागेको बोर्डको तथ्याङ्क रहेको छ। महामारी सकिएपछि विद्यार्थीले भौतिक उपस्थितिमा पढ्न पाएको विद्यालय र कक्षा कोठासँगै परीक्षा प्रणालीमा सुधार आएको लगायतका कारण नतिजा राम्रो आएको बोर्डको तर्क छ। शैक्षिक स्तरको मापन गर्ने एउटा आधार परीक्षाको नतिजा अवश्य हो, तर यी तथ्याङ्कलाई उपलब्धि मानेर दङ्ग पर्ने अवस्था भने छैन, किनभने यो परीक्षा अवधारणागत रूपमै गलत छ। हाम्रो शैक्षिक प्रणालीसँग त झन् कति पनि मेल खाँदैन। एसई को अवधारणा किन गलत छ भने हामी कक्षा 12सम्मलाई माध्यमिक शिक्षा मान्ने प्रणालीमा छौँ, तर राष्ट्रिय परीक्षा बोर्डले हरेक वर्ष पहिलाको एसएलसीकै शैलीमा एसईका नाममा झ्याली पिट्ने गर्छ, जबकि एसई भनेको कक्षा 10 को वार्षिक परीक्षा मात्र हो। कक्षा 9 र 11 को परीक्षाभन्दा यो कुनै अर्थमा फरक नहुनुपर्ने हो, तर यहाँका शासक प्रशासकहरूले आफ्नो शासन र शक्तिका लागि एसईको हाउगुजी जीवित राखेका छन् र परीक्षा प्रणालीमा पनि उही परम्परागत सोच र शैलीभन्दा एक इन्च पर जान चाहेको देखिँदैन। अर्को निजी शैक्षिक संस्थाका सञ्चालकहरूको व्यावसायिक स्वार्थ पनि यस परीक्षासँग जोडिएको छ। माध्यमिक तहको अन्तिम परीक्षा जस्तो गरेर विद्यार्थी र अभिभावकमाथि अनावश्यक मनोवैज्ञानिक दबाव सिर्जना गर्ने र आर्थिक दोहन गर्ने मौका यो परीक्षा बनेको छ। यस्तै कुनै वैधानिक धरातल नभएका प्लस टू सञ्चालकहरूले यही परीक्षामा टेकेर आफ्ना सटरको व्यापार चलाइरहेका छन्। यी प्लस टूहरू कुनै पनि कोडबाट विद्यालय जस्ता छैनन्। कक्षा 11 र 12 गरी 2 वर्ष मात्र पढाउने ती अस्थायी सेवेन र ट्युसन सेन्टरहरूले केवल एसईई पछि बाटा बाटामा ढाँट राखेर भर्ना र अरू शुल्कका नाममा चर्को रकम मात्र असुलिरहेका छन्। उनीहरूले विद्यार्थीलाई विद्यालयकै वातावरणमा हुर्कने, खेल्ने र भविष्य निर्माण गर्ने महत्त्वपूर्ण अवसर गुमाइरहेका छन्। कैदीको जस्तो जीवन बिताइरहेका छन्। यदि कक्षा 12सम्मलाई विद्यालय शिक्षा मान्ने हो भने एसईईको अवधारणा तत्काल खारेज गर्नुपर्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। काङ्ग्रेसका थापा कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त, समर्थनमा सभामुखको पनि हस्ताक्षर, सरकार गठनमा सभामुखलाई सामेल गराएको भन्दै एमालेको आपत्ति। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिको प्रतिरक्षामा सत्ता गठबन्धन, राजीनामा दिनु नपर्ने निष्कर्ष एमालेद्वारा आज पनि राष्ट्रिय सभा बैठकमा अवरोध। पार्टीका जिल्ला सभापतिको भेलामा काङ्ग्रेस सभापति देउवा नै अनुपस्थित, भेला एजेन्डा भन्दा सरकारको आलोचनामा केन्द्रित, मन्त्रीले नै पोखी असन्तुष्टि। परीक्षा प्रणालीमा लचकता अपनाए पनि एसईईको नतिजामा देखिएन सुधार, आधा भन्दा बढीले 60% अङ्क कचाएनन्, 4.5%ले ए प्लस ल्याउनुलाई सुधारको रूपमा प्रचार। र एसियाली खेलकुदको उच्च प्राथमिकतामा परेको बक्सिङका खेलाडी सामान्य सुविधाबाटै वञ्चित, 2 पटक प्रशिक्षण गर्ने खेलाडीलाई दैनिक भत्ता 900 मात्रै। एसई परीक्षाको नतिजा लेटर ग्रेडिङ पद्धतिबाट गर्न थालिएको 7 वर्ष भयो। विद्यार्थीको फेल हुने दर नघटेपछि शिक्षा मन्त्रालयले आफ्नो कमजोरी लुकाउन लेटर ग्रेडिङ पद्धति अपनाएको हो। तर पठन पाठनमा सुधार बिना नतिजा कसरी राम्रो आउन सक्थ्यो र नतिजा सुधारिएको देखाउने अनेक उपायका बीच परीक्षामा 60% अङ्क ल्याउन नसक्ने विद्यार्थीकै बाहुल्यता छ।
यसपाली 4,85,000 विद्यार्थी परीक्षामा सामेल भएकामा आधा भन्दा बढीले 60% ल्याउन सकेनन्। तर राष्ट्रिय परीक्षा बोर्डले 4.5% विद्यार्थीले 90% कटाउनु अर्थात् ए प्लस ग्रेड ल्याउनुलाई नतिजामा सुधार भएको भनेर शैक्षिक प्रणालीमा रहेको कमजोरी ढाकछोप गर्न खोजेको छ। चैत 17 देखि 29 सम्म सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईईमा 4,84,939 जना सहभागी थिए। बिहिबार सार्वजनिक नतिजा अनुसार 22,475 विद्यार्थीले ए प्लस ग्रेड ल्याए। यो संख्या परीक्षामा सामेल विद्यार्थीको 4.63% हो। गत वर्ष 9,633 जनाले मात्र ए प्लस ल्याएका थिए। ए प्लस ग्रेड पाउनेको संख्या बढ्नुलाई बोर्डले नतिजामा ठूलो सुधारका रूपमा अर्थ्याएको छ। तर नतिजामा सुधारका लागि पठन पाठनमा सुधार गर्ने भन्दा प्रश्न नै सजिलो सोध्नेदेखि उत्तर पुस्तिका परीक्षणमा पनि लचकता अपनाइएको कसैबाट लुकेको छैन। अर्को कुरा, विद्यार्थीले धेरै अङ्क ल्याएको देखाउन गणित र ऐच्छिक गणित बाहेकका बाँकी 6 विषयमा 25% प्रयोगात्मक अङ्क राखिएको छ। प्रयोगात्मक अङ्क विद्यार्थीले अध्ययन गरेको विद्यालयले नै दिने हुन्। अधिकांश विद्यालयले सबैजसो विद्यार्थीलाई प्रयोगात्मकतर्फ 100% अङ्क दिँदै आएका छन्। प्रयोगात्मकतर्फ 100% अङ्कका बावजुद 50%भन्दा बढी विद्यार्थीले 60% अङ्क ल्याउन सकेनन्। अर्थात् सी प्लस र मुनितिरको ग्रेडमा चित्त बुझाए। यसपालि 55,069 जनाले ए, 72,362 जनाले बी प्लस र 89,331 जनाले बी ग्रेड ल्याएका छन्। नतिजामा सुधार भएको देखाउन बोर्डले 8 वर्ष पुराउन लेटर ग्रेडिङ निर्देशिका अनुसार नतिजा सार्वजनिक गर्यो। 2 वर्ष अघि जारी लेटर ग्रेडिङ निर्देशिकामा सैद्धान्तिकतर्फ अनिवार्य 35% अङ्क ल्याउने मात्र उत्तीर्ण हुने व्यवस्था छ। तर 2072 जारी निर्देशिकामा भन्ने उत्तीर्ण हुन सैद्धान्तिक र प्रयोगात्मकतर्फको अङ्क जोड्दा 35% ल्याए पुग्छ। त्यसका बावजुद 13,192 जना नन ग्रेडेडमा परे। सी प्लस ल्याउनेको संख्या सबैभन्दा धेरै छ। 1,02,293 जनाले सी प्लस ल्याएको बोर्डले जनाएको छ। सिग्रेट पाउनेको संख्या 18% अर्थात् 88,447 छ। 38,770 जनाले डी प्लस र 2,200 विद्यार्थीले डी ग्रेड ल्याएका छन्। अघिल्ला वर्ष झैँ यसपालि पनि विद्यार्थीहरू गणित र विज्ञानमा कमजोर देखिएका छन्। गणितमा 19,330 जनाले ए प्लस ल्याउँदा 1,55,000 भन्दा बढीले 35% अङ्क ल्याउन सकेनन्। गणित र विज्ञानमा कमजोर विद्यार्थीमध्ये अधिकांश सामुदायिक विद्यालयका हुन्। यस्तै सी प्लस र त्यस मुनितिरको ग्रेडमा चित्त बुझाउनेहरूमध्ये ठूलो हिस्सा सामुदायिक विद्यालयका विद्यार्थीको हो। तर बोर्डले नतिजा सार्वजनिक गर्ने क्रममा सामुदायिक विद्यालयमा लगानी अनुसार पठन पाठनमा सुधार हुन नसकेको स्थिति लुकाउने प्रयास गरेको छ। विद्यालय शिक्षामा सरकारले केही वर्ष यता वार्षिक 1.5 खर्ब रुपियाँ भन्दा बढी लगानी गर्दै आएको छ। तर सिकाइ स्तर भने सुध्रिन नसकेको एसईईको नतिजाबाट फेरि पनि छर्लङ्ग भएको छ। क्यामेरामा सुशील बास्कोटाको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रिय परीक्षा बोर्डले आधाभन्दा बढी विद्यार्थीले 60% अङ्क ल्याउन नसक्नुलाई चिन्ताको विषयका रूपमा लिएको छैन। प्रयोगात्मक अङ्कको व्यवस्था नरहेको अनिवार्य गणितमा 32% विद्यार्थीले पास हुनका लागि चाहिने 35 अङ्क ल्याउनै सकेनन्। बोर्डले भने 4.5% विद्यार्थीले ए प्लस ल्याउनुलाई नतिजामा सुधारको रूपमा प्रचार गरेको छ। पठन पाठन भन्दा पनि परीक्षा प्रणालीमा अपनाइएको लचकतालाई नतिजामा सुधारको कारण मानिएको छ। वर्षको अवस्थामा हामी हेर्दा पेन्डामिकको लगत्तै थियौँ र त्यो पेन्डामिकको कारणले गर्दा परीक्षार्थीहरूले राम्रो तयारी गर्न नसकेको अवस्था पनि थियो र अनलाइनको माध्यमबाट पठन पाठन गर्नु परेको अवस्था थियो भने अहिले हरेक विद्यालयले भौतिक उपस्थितिमै विद्यार्थीहरूलाई पठन पाठन गराउने र अब यसरी नतिजा सार्वजनिक हुन्छ भन्ने हिसाबले गर्दाखेरि पनि विद्यार्थीले पनि गत वर्षको भन्दा राम्रो तरिकाले तयारी गरेको अवस्था र राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने जुन परीक्षाका टुल्सहरू, प्रश्नपत्रहरू, त्यसमा गरिएका सुधारबाट पनि यो पोजिटिभ भएको हुनसक्छ भन्ने हामी लाग्छ। विभिन्न कारणहरू छन्, किनभने विद्यालयमा पठन पाठन राम्रो भएको हुनसक्छ, विद्यार्थीहरूले राम्ररी पढेको हुनसक्छ र त्यसपछि यो प्रश्नपत्रको चाहिँ कुराहरू पनि हुनसक्छ। यो डिटेल चाहिँ अध्ययन नगरिकन यही कुराहरू चाहिँ भन्न चाहिँ सक्दैनौँ। तर
हामीले के कुरा भन्न सक्छौं भने विगत भन्दा यो वर्ष राम्रो नतिजा हुनुमा विद्यार्थीहरुको जुन किसिमको नियमित पठन पाठन लास्ट इयरमा जुन किसिमको कोभिड पछि लगत्तै आएका विद्यार्थीहरु थिए भने यो वर्ष चाहिँ विद्यार्थीहरुले पढ्न पाए पढ्ने टाइम पाए समय पाएको कारणले विद्यार्थीको पठन पाठन राम्रो भयो यो एउटा पक्ष हो र दोस्रो पक्ष के छ भने परीक्षा प्रणालीको सन्दर्भमा हामीले केही परिवर्तन जुन स्तरीकृत प्रश्नपत्रहरू पनि प्रयोग गरेका छौँ यसले पनि केही कुराहरू चाहिँ अब विद्यार्थीहरूको होइन क्षमताको कुराहरूमा चाहिँ केही फरक परेको हुनसक्छ भन्ने हाम्रो अनुमान छ यो यी विषयहरू र त्यस बाहेक चाहिँ अरू किसिमका कुराहरू त के छ भने समग्र चाहिँ वातावरण हो विद्यार्थीहरूको कक्षा कोठाको वातावरणलाई चाहिँ हामीले चाहिँ पोजिटिभ मान्नुपर्छ जबसम्म कक्षा कोठाको वातावरण सुध्रदैन पठन पाठनमा राम्रो हुन सक्दैन शिक्षण सिकाइ राम्रो हुन सक्दैन तबसम्म चाहिँ नतिजा राम्रो हुन्छ भनेर हामीले भन्न सक्दैनौँ तर एउटा पक्ष के हो त भने परीक्षा प्रणाली र त्यसको सुधारको पक्ष उत्तर पुस्तिका परीक्षणका कुराहरू जस्तै के छ भने जुन किसिमको मार्किङ स्किम बनाएर विद्यार्थीहरूको उत्तर पुस्तिका परीक्षण गर्ने कुराहरू लाई शिक्षकहरूले भेरिएसन कम हुने गरी चाहिँ जुन लाइनमा परीक्षामा सुधार गर्नुभएको छ त्यो पनि अर्को पक्ष चाहिँ हुनसक्छ त्यसैले यो विविध पक्षहरू चाहिँ यो यसको चाहिँ आधारहरू हुन् कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापा नियुक्त भएका छन् थापाले प्रदेश सभाका 47 सदस्यको समर्थन आफूलाई गरेको भन्दै आजै प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका थिए त्यसको केही समयपछि नै खापुङले थापालाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त गरेका हुन् थापाले आफ्नो दलका 29 प्रदेश सभा सदस्य माओवादी केन्द्रका 12 जना नेकपा एकीकृत समाजवादीका 4 जना जनता समाजवादी पार्टीका 1 जना र सभामुख बाबुराम गौतमको आफूलाई समर्थन रहेको भन्दै दावी पेश गरेका थिए एमाले भने सभामुखलाई सरकार गठन प्रक्रियामा सहभागी गराएको भन्दै आपत्ति जनाएको छ सभामुखलाई जोडेर बहुमत पुर्याएको अवस्थामा मुख्यमन्त्री नियुक्त नगर्न एमाले कोशी प्रदेश प्रमुखको ध्यानाकर्षण गराएको थियो कोशी प्रदेशमा सरकार निर्माण गर्दा विधि र पद्धति मिचिएको भन्दै सत्ता गठबन्धनबाटै विरोध भएको छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले सामाजिक सञ्जाल मार्फत सभामुख आफैले हस्ताक्षर गरेर सरकार गठन गर्नु संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक पद्धति संसदीय पद्धतिको सिद्धान्त विपरीत भएको बताएका हुन् कोइरालाले संसदमा पेश भएको विषयमा मतदान भएको अवस्थामा मत बराबर भएमा निर्णायक मत जाहेर गर्ने बाहेक कार्यपालिका गठन विघटन र समर्थनमा सभामुख सक्रिय रही हस्ताक्षर गर्नु संसदीय लोकतन्त्रको मर्यादा अभ्यास र कानुनी शासनको विपरीत हुन जाने बताएका छन् सरकारले विभिन्न दुई आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट 35 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिने निर्णय गरेको छ मन्त्री परिषद बैठकले शासक राजमार्ग सुधार आयोजनाका लागि 30 करोड र भन्सा तथा लजिस्टिक सुधार कार्यक्रमका लागि 5 करोड डलर बराबरको सहुलियतपूर्ण ऋण लिने निर्णय गरेको हो असार 19 गतेको निर्णय आज सार्वजनिक गरिएको छ बैठकले एमसीए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेसनका लागि सिन्धुपाल्चोक पाल्पा र नवलपरासीमा जग्गा प्राप्ति गर्न स्वीकृति दिएको छ यस्तै सरकारले मध्यपहाडी आयोजना अन्तर्गत सडक सीमा रेखाभित्र पर्ने कास्तीको रुढी खोला भैँसे सडक खण्डका घर चहरा हटाउन स्वीकृति दिएको छ बैठकले हुलाक बचत ब्याङ्कमा रहेका बचतकर्ताका खाता राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण गर्ने निर्णय पनि गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन् नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका 6 सहित 7 जनाले उच्च अदालतमा निवेदन दिएका छन् काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध मुख्य योजनाकार भनिएका सानु भण्डारीसहित 7 जनाले निवेदन दिएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कट्टेले जानकारी दिए मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम बेरितको आदेश बदर गरिपाउँ भन्दै भण्डारी पूर्व सांसद आन्टावा शेर्पा नरेन्द्र केसी गोविन्द बहादुर चौधरी इन्द्रजित राई हरिभक्त महर्जन र लक्ष्मी महर्जनले निवेदन दिएका हुन् काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेले असार 1 गते पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 जनालाई थुनामा राख्ने आदेश गरेका थिए पुनरावेदन गरेकी बहर्जन भने 5 लाख रुपियाँ थरोटीमा रिहा भएकी थिइन् जिल्ला सरकारी वकिल कार्यालयले 30 जनालाई विपक्षी बनाई दायर गरेको मुद्दामा 11 जना अझै फरार छन् ललितपुर जिल्ला अदालतमा कार्यरत नायब सुब्बा प्रेमिका सिंह र अधिवक्ता अमीर लामिछाने बीचको झगडालाई लिएर जारी विरोधका कार्यक्रम फिर्ता लिन कानून व्यवसायीहरू सहमत भएका छन् 2 जनाको झगडालाई लिएर 2 दिन अदालत नै ठप्प पारेकामा चौतर्फी आलोचना भएपछि कानून व्यवसायीहरू विरोधका कार्यक्रम फिर्ता लिन सहमत भएका हुन्
ललितपुर जिल्ला अदालत र ललितपुर बार एसोसिएसन का तर्फबाट गठित वार्ता समितिको पहलमा आज विवाद अन्त्य गर्ने सहमति भएको हो। सहमति अनुसार लामिछाने विरुद्ध दायर मुद्दा प्रक्रिया पूरा गरी मिलापत्र मार्फत टुङ्ग्याइनेछ। नायब सुब्बा तामाङ र लामिछाने बीच असार 13 गते झगडा भएको थियो। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले वनको जग्गामा नेताहरूले नै आँखा लगाउने गरेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा आज मन्त्री महतोले वनको जग्गा किन्नका लागि राजनीतिक दबाव दिने गरेको बताएका हुन्। मन्त्री महतोले डिएफओहरूमाथि पनि आक्रोश पोखे। रुख र जग्गा कति छन् छुट्याएर पठाउन निर्देशन दिँदा डिएफओहरूले नमानेको तर व्यवसायिकहरूको स्वार्थमा काम गरेको उनको आरोप छ। मन्त्री महतोले हरेक प्रदेशले आफ्नो प्रदेशमा छुट्टै वन नीति बनाएको भन्दै नीतिमा संघ र प्रदेश सरकारबीच समन्वय हुन नसक्दा काम गर्न गाह्रो भएको गुनासो गरे। उनले काठ तौलिने सूत्रका कारण नेपालको काठ बिक्री वितरण हुन नसकेको पनि बताए। हाइड्रो पावरका अड्किएका काम गर्न फाइल ल्याउनका लागि आफूले निर्देशन दिएको भए पनि आफ्नो टेबलमा फाइल आइ नपुगेको उनको भनाइ छ। बाँकी प्रसंग सोनी कार्यालबाट। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारतसँगको सम्बन्ध उतार चढापूर्ण छ। सशस्त्र द्वन्द्वकालमा भारतकै भूमि प्रयोग गरेको पार्टीका नेताले उसकै विरुद्ध सुरुङ युद्धसम्म गर्ने अभिव्यक्ति दिए। शान्ति प्रक्रियापछि भएको पहिलो चुनावबाट माओवादी सबैभन्दा ठूलो दल बनेपछि दाहाल प्रधानमन्त्री बने, तर 10 महिनामै पद गए। दाहालले भारतकै कारण आफू सत्ताबाट बाहिरिनु परेको भन्दै नेपाली राजनीतिमा हुने गरेको भारतीय हस्तक्षेपको विषय सतहमा ल्याए, तर दोस्रो पटकको प्रधानमन्त्री कालमा भने उनी भारतसँगको सम्बन्ध सुधारमा धेरै नै सचेत देखिए। उनले आफ्नो विदेश भ्रमण पनि त्यहीँबाट थाले। यसपालि भारतलाई रिजाउने दौडमा बढी नै लाग्न खोज्दा दाहाल आफै अप्ठ्यारोमा परेका छन्। एक भारतीय व्यवसायको आत्मकथा सार्वजनिक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन ती व्यवसायी भारत दौडामा लागेको विवादास्पद अभिव्यक्ति दिएपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले राजीनामा मागेर संसद चल्न दिएको छैन, जसका कारण दाहालले क्षति रोक्न आफ्नो दल सचिवालय र मन्त्रीका साथै सत्तारूढ गठबन्धनलाई नै उतार्नु परेको छ। देशको यातायात तथा शिक्षा क्षेत्रमा लामो समयदेखि सक्रिय भारतीय नागरिक प्रीतम सिंहको आत्मकथा सार्वजनिक कार्यक्रममा सोमबार दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सिंहको दिल्ली सक्रियताबारे प्रशंसापूर्ण शैलीमा अभिव्यक्ति दिए। तर भारतीय हस्तक्षेपमा प्रधानमन्त्री बनेको भावको अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि दाहालले त्यसलाई सच्याएर आफूमाथि लागेको आलोचनाबाट उम्कने प्रयत्न गरे, तर त्यसअघि नै अवस्था बिग्रिसकेको थियो। संसदमा आलोचना मात्र भएन, विपक्षीले यही कारण सदन अवरुद्ध गरे। आलोचनाको मौका खोजिरहेको प्रमुख प्रतिपक्षी एमाले त राजीनामा नदिएसम्म सदन नै चल्न नदिने भनेपछि दाहालले पार्टीका फोरम नेता तथा सचिवालयको प्रयोग गरेका छन्। उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बिहिबार चितवनमा प्रधानमन्त्रीको भनाइको गलत अर्थ लगाइएको भनेर बचाउने प्रयास गरे। हाम्रो सम्माननीय प्रधानमन्त्रीले मैले यो नेपालको प्रधानमन्त्री हुन विदेशमा मान्छे पठाएको थिएँ, त्यसको सहयोगबाट म प्रधानमन्त्री भएको हुँ भनेर कहीँ भन्नुभएको छैन, उहाँले भन्नुहुन्न। अरू कुरा चाहिँ उहाँले नै स्पष्ट पार्नु। लगत्तै दाहालको सचिवालयले भावनात्मक अभिव्यक्तिलाई गलत रूपमा अर्थाइएको भन्दै विज्ञप्ति निकाल्यो। उनका प्रेस सल्लाहकार गोविन्द आचार्यले प्रेस नोट निकालेर सरदार प्रीतम सिंहसँगको सम्बन्धबारे दिएको भावनात्मक अभिव्यक्तिलाई बङ्ग्याएर राजनीतिकरण गरिएको भने, माओवादी केन्द्रले प्रधानमन्त्रीको सदाशयतालाई दुराशयमा बदल्न खोज्नु प्रमुख प्रतिपक्षीको गलत चाहना पूरा गर्ने अभिष्ट भनेको छ। सत्ता गठबन्धन नै दाहालको प्रतिरक्षामा उत्रनु पर्ने अवस्था अहिले आइपरेको छ। बिहिबार बालोटारमा बसेको सत्ता गठबन्धनको बैठकले जवाबको मौकै नदी सदन अवरुद्ध गर्नुलाई अनुचित भन्दै राजीनामा मागको प्रतिवाद गर्ने निर्णय गरेको छ। के भन्नुभएको भन्ने बारेमा प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो विषयवस्तु राखिहाल्नुहुन्छ, त्यो एउटा भावनात्मक विषयवस्तु, कहीँ अर्कै प्रसङ्गमा व्यक्तिगत कुरा, त्यो पनि धेरै वर्ष पहिलेको कुरा ल्याएर जसरी गरियो यो एकदम पेठिक भयो। जे कुरा हो प्रधानमन्त्रीले त्यहाँ सदनमा राख्ने आफ्नो कुराहरू, त्यसो भइसकेपछि लैजानुपर्ने हुन्छ। अब एउटा त उहाँहरूले गरेको यो निर्णय असंसदीय निर्णय हो। संसदीय प्र्याक्टिसमा प्रधानमन्त्रीले बोलेको कुरामा कसैलाई आपत्ति भयो भने संसदमा आवाज उठाउन पाइन्छ,
र उहाँहरूले भन्नुपर्छ प्रधानमन्त्रीज्यू तपाईँले के बोल्या हो, हामी सांसदले प्रधानमन्त्री बनाउने हो, नेपालको संसदले प्रधानमन्त्री बनाउने हो कि तपाईँलाई भारतले चाइनाले कसले बनाइदिने हो भनेर सोध्नुपर्ने विषय हो। तर उहाँले हतार हतारमा प्रधानमन्त्रीको पनि कुरै नसुनिकन कुन सन्दर्भमा के कुरा गर्नुभएको थियो भन्ने कुरा कुरै नसुनिकन उहाँले राजीनामा माग गर्ने जो निर्णय गर्नुभएको छ, हामी गठबन्धन दलका सबै बसेर छलफल गरेर राजीनामा दिनु नपर्ने निर्णय गर्यौँ। 2066 वैशाखमा तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटवाललाई बर्खास्त गर्ने निर्णय कार्यान्वयन गर्न नसकेपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएका दाहालले त्यतिखेर आफ्नो सत्ताच्युतमा भारतलाई दोष दिएका थिए। त्यसबेला लामै समयसम्म भारतको आलोचना गरेका दाहाल यसपालि प्रधानमन्त्री बने यता भने भारतसँगको सम्बन्ध सुधारमा बढी नै सक्रिय देखेका छन्। तर पदीय मर्यादा भुलेर जथाभावी बोल्दा उनी फेरि एकपटक विवादमा परेका छन्। सत्ता गठबन्धनले प्रतिरक्षा गर्ने भने पनि संसदबाट निर्वाचित प्रधानमन्त्रीको हलुका टिप्पणीले छिमेकीसँगको सम्बन्धमा समेत असर पार्ने कतिपयको बुझाइ छ। मलाई लाग्छ उहाँले त्यस्तो यति यो रूपमा जान्छ कि जाँदैन, उहाँले कसरी त्यसलाई हेर्नु भएको थियो, तर डेफिनेटली अब जुन किसिमको दुईवटा इमोसन नेपालमा छ त्यसले त त्यो त मलाई लाग्छ आकलन गर्न सकिन्थ्यो होला। पछिल्लो दिनमा तरङ्ग पैदा गरेको छ, त्यसले त दुई देशको बिचको सम्बन्ध सुध्रिँदैन, सम्बन्ध त झन् अप्ठ्यारोमा पर्छ होइन, सम्बन्ध सुध्रिने तरिका होइन। अहिलेको सबभन्दा ठुलो चुनौती प्रधानमन्त्रीलाई के छ भने सत्तामा कसरी टिकिराख्ने भन्ने हो। त्यसको लागि उहाँले आन्तरिक रूपमा पनि त्यतिकै एक्सर्साइज गर्नु परिरहेछ र बाह्य रूपमा चिनलाई पनि र भारतलाई पनि उहाँले विश्वासमा लिनुपर्ने, त्योभन्दा पनि अरू शक्तिहरू राष्ट्रहरूलाई पनि विश्वासमा लिनुपर्ने बाध्यता पनि छ। तर त्यो विश्वासमा लिनुको लागि जे पाए त्यही त बोल्नु हुँदैन नि। दाहाल यसपालि हिमाले रासोपा र राप्रपाको समर्थनमा प्रधानमन्त्री बनेका हुन्, भलै ती तिनवटै पार्टी अहिले प्रतिपक्षमा छन्। प्रधानमन्त्री बनाउन आफूले राष्ट्रपति समक्ष हस्ताक्षर बुझाएको यथार्थलाई भुलेर ती दलले दाहालको अभिव्यक्तिलाई अनावश्यक रूपमा उचालिरहनु त्यति स्वाभाविक होइन। दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सिंहले कहिले भारतमा दौडधुप गरेको प्रश्न पारेका छैनन्। उनले भनेकै स्तरमा सरकार निर्माणमा भारतको हस्तक्षेप भएको हो भने त्यसलाई भने स्वाभाविक रूपमा लिन सकिन्न। यसले देशको सार्वभौमिकता र नेताहरूको निर्णय क्षमतामा प्रश्न गर्नेहरूलाई थप बल पुर्याउनेछ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्रीको राजीनामालाई सदनको अवरोध हटाउने मुख्य शर्त बनाइरहँदा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्रीले राजीनामा नदिने प्रश्न पारेकी छन्। उनले प्रधानमन्त्रीको राजीनामा सोच्न सकिने विषय पनि नभएको बताएकी छन्। ज्यूहरूले खास गरेर प्रधानमन्त्रीज्यूले एउटा पुस्तक विमोचनमा बोलेको कुरालाई आधार बनाएर संसदभित्र जुन राजीनामाको माग गरेर संसद अवरुद्ध गर्नुभएको छ र संसद अवरुद्ध गरिरहँदाखेरिमा जुन हामीले ल्याएको जुन अध्यादेश थियो मिटर ब्याज सम्बन्धी, त्यसको जुन अन्तिम दिन थियो हिजो, त्यो मिटर ब्याज सम्बन्धी अध्यादेश पनि निष्क्रिय हुन पुगेको छ। त्यही सन्दर्भमा प्रश्न उठाउनु भयो जस्तो लाग्छ। र जहाँसम्म प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने भन्ने विषय हो, यो विषय नै त्यस्तो होइन कि राजीनामा दिनुपर्ने। एउटा उसमा कार्यक्रममा गएर बोलेको विषयलाई आधार बनाएर प्रधानमन्त्रीज्यूले त्यहाँ त्यस्तो अन्यथा विषय लाग्नु बोलेको कुरा पनि हामीलाई त्यस्तो लाग्दैन। र प्रधानमन्त्रीज्यूले विभिन्न ढङ्गले प्रधानमन्त्री बनाउन लाग्नुभएको भन्ने कुरा त्यो पनि धेरै पहिलेको विषयमा उहाँलाई उल्लेख गर्नुभएको हो। जो व्यक्ति उहाँ आजका दिनसम्म आउँदा आइसक्दाखेरिमा त्यो सम्बन्धित व्यक्तिले जसरी मिडियामा बोलिसक्नु भएको छ त्यो विषय पनि बेकार, यो उठाउनु पर्ने विषय होइन भन्ने नै प्रमाणित भएको छ। त्यसकारण यो विषयले प्रधानमन्त्रीको राजीनामा भन्ने कुरा त सोध्न सकिने विषय पनि होइन, राजीनामा दिनुहुन्न। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर नेकपा एमाले आज पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध गर्यो। बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले उठेर विरोध जनाए। एमाले सांसद भैरव सुन्दर श्रेष्ठले प्रधानमन्त्रीले मुलुकको सार्वभौमिकता र स्वाधीनता विरुद्ध अभिव्यक्ति दिएकाले राजीनामा नदिएसम्म सदन चल्न नदिने बताए। एमालेको अवरोधपछि बैठक भोलि अपराह साढे बाह्र बजे बस्ने गरी स्थगित गरिएको छ। बादमा गएर असम्बन्ध कायम गर्नुभएको थियो, धाउनुभएको थियो, जानुभएको थियो भन्ने कुरा राख्नुपर्छ। यही सन्दर्भमा चाहिँ हिजो पनि हामीले आफ्नो पार्टीको आधिकारिक धारणा यस्तो व्यक्ति यस्तो जाने प्रधानमन्त्रीको रूपमा त्यो रहनका निम्ति यो खालको आचरण नगर्ने व्यक्ति प्रधानमन्त्रीमा कुर्सीमा बस्न सुहाउँदैन, नैतिकताको आधारले उहाँले राजीनामा दिएर माग प्रशस्त गर्नुपर्छ भन्ने कुरो नेकपा एमालेको संप्रदायको धारणा हिजो हामीले सार्वजनिक गरिसकेका छौँ। आज फेरि पनि हामी कुनै रहरले आज सदन चाहिँ बन्द गर्न गएका छैनौँ र आफ्नो विरोध राख्न गइरहेका छैनौँ, हामी बाध्य चाहिँ छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका
सभापति रवि लामिछानेले आफूहरूको पहिलो काम भ्रष्टाचारको जरो उखाल्ने भएको बताएका छन्। आज डडेलधुरामा भएको कार्यक्रममा सभापति लामिछानेले फाइल खोले जस्तो गरी बन्द गर्ने काम नगर्न सरकारसँग आग्रह गरे। सरकारले भुटानी शरणार्थी प्रकरणका हाँगा बिगालाई मात्रै जेल पठाएको तर जरालाई जेल पठाउन नसकेको उनको भनाइ छ। सभापति लामिछानेले सरकारले गरेका राम्रा कामको प्रशंसा गर्ने र खराब कामको विरोध गर्ने बताए। नगर प्रमुखले मिटर ब्याज पीडित महिलामाथि हातपात गरेपछि महोत्तरीको जलेश्वरमा उनी विरुद्ध प्रदर्शन भएको छ। जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनारले मिटर ब्याज पीडित महिलामाथि अपशब्द बोल्दै हातपात गरेको भन्दै प्रदर्शन भएको हो। विरोधमा उनीहरूले र्याली समेत निकालेका छन्। मिटर ब्याज पीडितको छलफल भइरहेको ठाउँमा पुगेर नगर प्रमुख सोनारले हातपात गरेको उनीहरूको आरोप छ। विरोधमा उनीहरूले नगरपालिका घेराउ गरेका थिए भने मुख्य ढोकामा धर्ना समेत दिएका थिए। नगर प्रमुखमाथि कारवाही गरी आफूहरूले न्याय नपाउँदासम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। विशेषज्ञ चिकित्सक नहुँदा स्वास्थ्य सेवा कार्यालय दैलेखमा बिरामीलाई सेवा प्रवाहमा समस्या भएको छ। स्वास्थ्य सेवा कार्यालयमा स्वास्थ्य व्यवस्थापक, कन्सल्टेन्ट पेडियाट्रिसियन, कन्सल्टेन्ट गाइनोकोलोजिस्ट, त्यसै गरी कन्सल्टेन्ट सर्जन, अर्थोपेडिक सर्जन लगायतका गरी 7 जनाको दरबन्दी छ। तर कार्यालयमा 1 जना पनि विशेषज्ञ चिकित्सक छैनन्। यसले सामान्य बिरामीलाई पनि उपचारका लागि अन्य जिल्ला जानुपर्ने बाध्यता छ। स्वास्थ्य संस्थामा चिकित्सक सहित भवन र उपकरणको पनि अभाव छ। अछाम, कालीकोट लगायतका जिल्लाबाट समेत बिरामी उपचारका लागि दैलेख आउने गरेका छन्। तर चिकित्सक अभावले सेवा प्रभावकारी नहुँदा बिरामी धेरै रकम खर्च गरेर अन्यत्र जानुपर्ने बाध्यतामा छन्। असफल सैन्य विद्रोहको नेतृत्व गरेका वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिन रुसमा नै लुकेर बसेको बेलारुसले दावी गरेको छ। यसअघि बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले प्रिगोजिन आफ्नो देशमा रहेको बताएका थिए। तर उनले आज प्रिगोजिन बेलारुसमा नभई रुसको सेन्ट पिटर्सबर्गमा रहेको बताएका छन्। विद्रोहपछि रुसको रक्षा मन्त्रालय र वाग्नर समूहबीच भएको सम्झौतापछि प्रिगोजिन विरुद्ध आरोप खारेज गरी बेलारुस जान प्रस्ताव गरिएको थियो। तर सम्झौतापछि पनि प्रिगोजिनको ठेगाना रहस्यमय नै छ। बीबीसीले जुनको अन्त्यमा बेलारुसका लागि उडेको प्रिगोजिनको निजी जेट सोही साँझ रुस फर्किएको दावी गरेको छ। लुकासेन्कोले बाँकी वाग्नर लडाकुहरू अझै पनि पूर्वी युक्रेन वा रुसको कास्डोर क्षेत्रको प्रशिक्षण केन्द्र बसिरहेको अनुमान गरेका छन्। सामाजिक सञ्जाल कम्पनी मेटाले सार्वजनिक गरेको थ्रेड्स नामक एप 7 घण्टामै 1 करोडभन्दा बढी प्रयोगकर्ताले डाउनलोड गरेका छन्। थ्रेड्स एप्पल स्टोर र एन्ड्रोइडको प्ले स्टोरमा उपलब्ध गराएकोमा 7 घण्टामै विश्वका 100 मुलुकका 1 करोडभन्दा बढी प्रयोगकर्ताले डाउनलोड गरेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मार्क जुकरबर्गले बताएका छन्। केही समयमा यसमा 1 अर्बभन्दा बढी मानिसहरू जोडिने अनुमान गरिएको छ। बहुचर्चित सामाजिक सञ्जाल ट्विटरमा प्रयोगकर्ताहरूबाट शुल्क उठाउन एलन मस्कले गरिरहेको परिवर्तनबाट दुखी भएका प्रयोगकर्ताहरूलाई यो एपले आकर्षित गर्न सक्ने विज्ञहरूले बताएका छन्। थ्रेड्स बेलायत लगायत 100 भन्दा बढी देशहरूमा उपलब्ध छ। थ्रेड्स प्रयोगकर्ताहरूले 500 शब्दमा आफ्नो रुचिका विषय पोस्ट गर्न सक्दछन्। फोटो भिडियो पोस्ट गर्न मिले ट्विटरमा जस्तै धेरै सुविधाहरू यसमा समावेश गरिएको छ। जुकरबर्गले थ्रेड्सलाई ट्विटरको प्रतिद्वन्द्वी एप रहेको सङ्केत दिएका छन्। बाकी प्रसंग नवराज पाण्डेबाट। 1 वर्षदेखि केन्द्रीय समिति बैठक राख्न नसकेको नेपाली काङ्ग्रेसले आज देशभरका जिल्ला सभापतिको भेला गर्यो। पार्टी कार्यालयमा गरिएको भेलाको क्रियाशील सदस्यता वितरण, नवीकरण र अभिलेखीकरण मुख्य एजेन्डा थियो। तर भेलामा पार्टी सभापति शेरबहादुर देउबाने उपस्थित भएनन्। देउबा अनुपस्थित भेलामा अधिकांश जिल्ला सभापतिहरूले एजेन्डामा केन्द्रित हुनुको साटो सरकारको आलोचनामा समय खर्चिएका थिए। 14 महाधिवेशनपछि काङ्ग्रेसले बिहिबार पहिलोपटक जिल्ला सभापतिको भेला गर्यो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति देउबासँगको समन्वयमै भेला राखेका हुन्। भेलामा 65 भन्दा बढी जिल्ला सभापति सहभागी भए। तर पार्टी कार्यालयमा राखिएको भेलामा देउबा भने अनुपस्थित रहे। उनी व्यस्तताका कारण भने अनुपस्थित भएका होइनन्। उनी काठमाडौँमै रहेर पनि पार्टी कार्यालय नगएका हुन्। काङ्ग्रेसले केही दिन अघि अनलाइन मार्फत सदस्यता वितरण सुरु गरेको थियो। सदस्यता वितरण, नवीकरण र अभिलेखीकरणमा आउन सक्ने समस्यालाई समाधान गर्ने प्रायोजनका लागि भेला राखिएको थियो। तर जिल्ला सभापतिले सदस्यता वितरणको विषयलाई वास्ता गरेनन्। उनीहरू एजेन्डामा नरहे पनि सरकारका काम कारवाहीमा
बढी केन्द्रित भए। अधिकांशले सरकारको कामप्रति असन्तुष्टि जनाए। असन्तुष्टि जनाउने मध्येका एक हुन् मोरङ जिल्ला सभापति डिगबहादुर लिम्बू। उनी आफै सरकारमा छन्। युवा तथा खेलकुद मन्त्री लिम्बूले बजेटलाई लिएर अर्थमन्त्रीको आलोचना गरे। सांसद समेत रहेका कतिपय जिल्ला सभापतिले पनि जन अपेक्षा अनुसार काम नभएको र मन्त्रीले काम गर्दा पार्टीभित्र सल्लाह नै नगरेको गुनासो गरे। सरकारमा अहिले काङ्ग्रेसबाट 9 जना मन्त्री छन्। एकातिर पार्टी गतिविधि ठप्प जस्तै, अर्कातिर सरकारमा रहेका बेला काम पनि देखाउन नसक्दा यसले झन खुम्चिनुपर्ने स्थिति औल्याएका छन्। उनीहरूले आसन्न केन्द्रीय समिति बैठकमा यो विषयलाई मुख्य एजेन्डा बनाउन भनेका छन्। मन्त्री नै रहनुभएका पार्टी सभापतिहरूले मन्त्रीलाई परेका अप्ठ्याराका बारेमा राख्नुभएको छ। मन्त्री हुनु नभएका माननीय सदस्य मात्रै रहनुभएका पार्टी सभापतिहरूले सरकारसँगको समन्वय नभएको गुनासो राख्नुभएको छ। सँगसँगै पार्टी सभापतिहरूले पार्टीका कार्यक्रमहरूमा केही शिथिलता आएको हुनाले केन्द्रमा अब आसन्न बैठकले यस विषयमा पनि दरिलो ढङ्गबाट छलफल गरोस्, गहिरो ढङ्गबाट यसलाई छलफल गरोस्, विश्लेषण गरोस् र पार्टीलाई पुनर्ताजनी गर्नका लागि विशेष कार्यक्रम ल्याओस् भन्ने पार्टी सभापतिहरूको धारणा छ। काङ्ग्रेसको केन्द्रीय समिति बैठक नबसेको 1 वर्ष भयो। सभापति देउवाले बैठक टारेपछि महामन्त्री थापाले जिल्लामा केन्द्रीय सदस्य खटाउने तयारी गरे। यो थाहा पाएपछि देउवाले असार 27 गतेदेखि बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाएका छन्। यो बैठकले नीति महाधिवेशनको मितिबारे निर्णय गर्ने तयारी छ। केन्द्रीय समिति बैठक अघि राखिएको जिल्ला सभापतिको भेलामा देउवा अनुपस्थित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। साथै अधिकांश जिल्ला सभापतिले सरकारको कामलाई लिएर असन्तुष्टि पोकेपछि नेतृत्वमाथि यस विषयलाई समीक्षाको विषय बनाउनु पर्ने दबाव परेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फुके, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी गरिरहेका बेला निजी क्षेत्रले आज गभर्नर महाप्रसाद अधिकारीको उपस्थितिमा एक कार्यक्रम गर्यो। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले गभर्नर अधिकारीलाई खुकुलो खालको मौद्रिक नीति ल्याउन भनेका छन्। ब्याङ्कमा पर्याप्त लगानी योग्य रकम रहे पनि कर्जा विस्तार हुन नसकिरहेको अवस्थालाई ख्याल गरी ब्याजदर घट्ने व्यवस्था मिलाउन पनि निजी क्षेत्रले गभर्नरको ध्यान आकर्षण गराएका छन्। वित्तीय संस्थाहरूमा चाहिँ आएको चाहिँ ओभर लिक्विडिटीको कारणबाट जुन एउटा सहज हिसाबले चाहिँ जुन एउटा लोन चाहिँ प्रभाव भयो, त्यो अवस्थामा मैले भन्नुपर्छ, व्यवसायी साथीहरूले एग्री गर्नुहुन्छ होला, हामीले पनि सजिलो हिसाबले लोन पाएको चाहिँ हिसाबले केही न केही बढी हाम्रो व्यवसाय बढाउनेतिर भनौँ, सेयर बजारतिर लगानी गर्ने कुराहरू भनौँ, अथवा जग्गामा चाहिँ लगानी गर्ने कुराहरू भनौँ, अथवा हामीहरू चाहिँ ठुला गाडी किन्ने कुराहरूमा भनौँ, डेफिनेटली गभर्नर साहब हामीहरूको तर्फबाट पनि गल्ती भएको छ र ब्याङ्कहरूले पनि भन्नाले हो यो लिक्विडिटी चाहिँ धेरै भएको कारणबाट सहज हिसाबले जुन लोन प्रवाह भयो ब्याङ्कहरूको पनि केही न केही चाहिँ एउटा दोष त नभनौँ, केही न केही उहाँहरूले नै सजिलो हिसाबले लोन दिएको पक्कै पनि हो र यो वर्किङ क्यापिटल गाइडलाइन आइसकेपछि वास्तवमा हामी दुवै पक्षहरू ब्याङ्क तथा वित्तीय संस्थाहरू र निजी क्षेत्रको साथीहरूले पनि हामी चाहिँ रियलाइज गरिसकेको चाहिँ छौँ। त्यसले गर्दा म गभर्नर साहबलाई म के आग्रह गर्न चाहन्छु भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नै यो चाहिँ अब छाड दिएर तिमीहरूले नै रेगुलेट चाहिँ गर भनेर यदि राष्ट्र ब्याङ्कले अलिकति खुकुलो हिसाबले पोलिसी ल्याइदियो भने कुनै पनि ब्याङ्कले जुन पहिला जुन हिसाबले सजिलो हिसाबले जुन वर्किङ क्यापिटलमा चाहिँ जुन एउटा चाहिँ लगानी चाहिँ गर्यो अथवा व्यापारीहरूले जुन हिसाबले पहिला चाहिँ जुन लोन लिएर धेरै एक्सपान्सन गर्यो, मलाई यो लाग्छ यो दुवै पक्ष अब धेरै सतर्क भइसकेको छ। न्यूनतममा जसले जे सकोस् लिखोस् त्यसमा हामीले भन्नु केही छैन, तर अधिकतम 2% ननाइकन एउटा प्रिमियम लिने व्यवस्था गर्यो भने यो बजारमा तुरुन्तै एउटा साना मजौला, सानालाई त 2 करोडसम्म थ्रेस होल्ड दिएको छ, मजौला पनि त मर्नु भएन, ठुला पनि बाँच्नु पऱ्यो भन्दाखेरि यसलाई अधिकतम 2% ब्याजदरमा यो कर्जा प्रवाह गर्दाखेरि प्रिमियम लिने लकअप गर्ने सिस्टम गर्नुपर्दछ भन्ने मैले अनुरोध गर्न चाहन्छु भनेदेखि धेरै कुरा भनिराख्दाखेरि यो रिपिट होला, तर अहिले अलिकति हामीले चाहिँ एक्सपोर्ट प्रमोसन गर्नुपर्ने अवस्था आएको छ, इम्पोर्ट बेसमा हाम्रो मुलुक गइरहेछ भने अलिकति एक्सपोर्टरलाई अलिकति कर्जा प्रवाहमा सहुलियत, ड्युटी ड्रब्याकमा सहुलियत, ड्युटी ड्रब्याक पनि पाउने भन्ने लिन जाँदाखेरि छैन भन्ने कुरा आइरहेछ, यसो नहोस्।
पछिल्लो एक वर्षभन्दा लामो समयदेखि नेपाली अर्थतन्त्रमा देखिन थालेको समस्या यति बेला सतहमा आएको छ। अर्थतन्त्र मन्दीबाट गुज्रिरहेको छ, उपभोक्ताको क्रय क्षमता कमजोर भएको छ, समग्र बजार माग न्यून छ, उद्योग व्यवसायको उधारो कारोबारको रकम उठ्न सकिरहेको छैन। यो परिस्थितिले उद्यमी व्यवसायीको मनोबल खस्किएको छ, नयाँ लगानी गर्ने उत्साह छैन, सञ्चालनमा रहेका उद्योग व्यवसायहरू बन्द हुँदै गएका छन्, नयाँ रोजगारी सिर्जना हुन सकेको छैन भने श्रमिकले रोजगारी गुमाउँदै गएका छन्। यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले व्यवसायीहरू बचाउँदै आर्थिक गतिविधिहरू बढाउन र लक्षित आर्थिक वृद्धि हासिल गर्न ब्याङ्किङ क्षेत्रलाई स्वस्थ राख्दै समग्र बजार माग उकास्ने नीति अवलम्बन गर्नुपर्ने खाँचो छ। मूल्य वृद्धिलाई लक्षित सीमामा राख्दै रोजगारी सिर्जना हुने वातावरण निर्माण गर्ने नीतिहरू तय गरिनुपर्ने आवश्यकता छ। बाली लगाउने बेला किसानले रासायनिक मलको अभाव झेल्नु सामान्य बनिसकेको छ। सरकारले अनुदानका लागि वर्षेनी बजेट बढाउँदै आए पनि किसानले कृषि सामग्री र साल ट्रेडिङ कम्पनीले समयमै आवश्यक मात्रामा मल भित्र्याउने गरेका छैनन्। त्यसको मार किसानले खेप्नु परेको छ। यसपालि अघिल्ला वर्ष जस्तो अभाव नभए पनि कतिपय किसानले आवश्यक मात्रामा पाउन नसकेको बताइरहेका छन्। कृषि मन्त्री बेदुराम भुसालले आवश्यक भएका बेला मल अभाव हुनुमा कानूनमा त्रुटि देखाएका छन्। उनले आज प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा सार्वजनिक खरिद ऐनमा संशोधन गर्नुपर्ने र G2G-बाट मल किन्नुपर्नेमा जोड दिए। 45 दिनको जुन चाहिँ त्यो टेन्डरको समय छ नि, त्यसलाई हामीले चाहिँ 15 दिन गरौँ भनेर प्रस्तावित गरेका छौँ। त्यसमा मान्यजीको सहयोग चाहिन्छ छोटो बनाउनका निम्ति। तदनुरूप नियमावलीमा पनि संशोधन गरौँ भन्ने हाम्रो प्रस्ताव छ। हामीले औपचारिक रूपमा प्रस्ताव मन्त्रालयबाट अगाडि बढाइसकेका छौँ। यो एउटा काम चाहिँ आगामी दिनमा नियमित बनाउनका निम्ति, सुनिश्चित गर्नका निम्ति, आपूर्तिलाई चाहिँ नियमित र सुनिश्चित गर्नका निम्ति। दोस्रो कुरा चाहिँ हामीले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकबाट नै एउटा के निर्णय गरेका छौँ भने G2G-मै जानुपर्छ। नियमित गर्नका निम्ति G2G-मै जानुपर्छ र G2G-मा जानका निम्ति बजेटको अग्रिम सुनिश्चितता हुनुपर्छ। यो दुईवटा कुरा भयो भने मात्रै तदनुरूप मागको आकलन गरेर माग अनुसारको आपूर्तिका निम्ति, खरिद प्रक्रियाका निम्ति बजेट सुनिश्चित हुनु पऱ्यो। त्यो चाहिँ संसदले गरिदिनु पऱ्यो या सरकारले गर्नु पऱ्यो। गरिसकेपछि तदनुसार जान सकिन्छ, ल्याउन सकिन्छ भन्ने हाम्रो कुरा छ। यो अहिले हामीले गरिरहेको चाहिँ यी दुई तिनवटा कुराहरू चाहिँ, पहिलो खरिद ऐन र खरिद नियमावलीमा संशोधन गरौँ, दोस्रो G2G प्रक्रियाबाट नै जाउँ, तेस्रो चाहिँ बजेटको सुनिश्चित गरेर प्रक्रियालाई छोटो गराएर समयमा खरिद गरौँ र आपूर्तिको व्यवस्था गरौँ भन्ने र समयमै काम चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा हो। तेह्रौँ एसियाली खेलकुद साकको उच्च प्राथमिकतामा परेको तीन खेलमध्ये बक्सिङ एक हो। तर उच्च प्राथमिकतामा परे पनि खेलाडीहरूले शौचालय र चेन्जिङ रुम जस्ता सामान्य सुविधामा समेत सम्झौता गर्नु परेको छ। स्वस्थ वातावरणमा प्रशिक्षण गर्ने वातावरण समेत राष्ट्रिय खेलकुद परिषदले दिन सकेको छैन। अन्य सुविधा त आकाशको फल जस्तै बनेको छ। दुई पटकको प्रशिक्षण 900 भत्तामा गर्न बाध्य छन्। यसरी पसिना बगाएका छन्, धेरै मेहनत गरेका छन्, बल लगाएका छन्। यो तयारी 19 एसियाली खेलकुद एसियाडको लागि हो। अनि बक्सिङ उच्च प्राथमिकतामा परेको तीन खेलमध्ये एक हो। तर यो उच्च प्राथमिकतामा रहेको खेलका खेलाडीहरूले प्रशिक्षण गर्न सामान्य तर अत्यावश्यक सुविधा पनि प्राप्त गर्न सकेका छैनन्। 2-3 घन्टा एकपल्टको प्रशिक्षणमा खेलाडीहरूले बिताउँछन्। प्रशिक्षण सकाएर घर जाने बेला बगेको पसिना पुछ्न यही बेसिनको सहायता लिन पर्छ। नुहाउने ठाउँको सम्मको व्यवस्था छैन। अब हामी बिहान बेलुका ट्रेनिङ गर्छौँ। बिहान बेलुका पसिना मजाले बगिरहेको हुन्छ, ट्रेनिङ भइरहेको हुन्छ, लोड ट्रेनिङ भइरहेको हुन्छ। अब सफा गर्ने ठाउँ सफा पनि छैन ट्रेनिङ गर्ने ठाउँहरू, एक त अनि टोइलेटहरू गयो नुहाउने ठाउँहरू छैन, सावरहरू छैन। त्यो टोइलेटको सावरमा टोइलेटको बेसनमा गएर त्यो पानीले हामी सफा गर्नु परिरहेको हुन्छ खेलाडीहरूले। एउटा कमसेकम एउटा सावर चाहिँ ट्रेनिङ गरेर सावरमा एउटा सफा भएर जान पायो भने चाहिँ राम्रो हुन्थ्यो, तर त्यो व्यवस्था छैन। अब कहिले कहिले नुहाउन पनि पाउँदैन, त्यहाँ क्यु भएर अल्छी लगाइरहेको हुन्छ, ट्रेनिङ गरेर थाकेको हुन्छ।
त्यो सावरमा सस्तोमा नगरिकन जानु परिरहेको हुन्छ, त्यो बाध्यता छ हाम्रो। यो चाहिँ हामीलाई चाहिँ भनिराखेको छ, हेर्नु न ट्रेनिङ पनि यस्तो छ होइन, अब ट्रेनिङ गर्दा हेर्दाखेरि पनि अब पानी नर्मल्ली आफ्नै उसको हुन्छ, ल्याइरहनु पर्ने हुन्छ होइन, भनिरहनु पर्छ, त्यो चाहिँ व्यवस्था चाहिँ अलिकति हामीलाई चाहिँ हेरिदिनु पर्छ त्यही हो खेलकुदको चाहिँ। यति मात्र होइन, दशरथ रङ्गशालाको बक्सिङ प्रशिक्षण हलको शौचालय पनि उस्तै छ, अनि पुरुष शौचालय नखोलिदिएको कारण पुरुष पनि महिलाकै शौचालय जान बाध्य छन्। त्यही शौचालय उनीहरूको चेन्जिङ रुम पनि हो। टोयलेटको एउटा छैन, जेन्ट्सहरू चेन्ज गर्नै मिल्दैन, ड्रेस चेन्ज गर्ने त्यो रुमै छैन, टोयलेटमा चेन्ज गर्नुपर्छ। सकेसम्म त्यहाँ अब यत्रो पसिना बगेपछि चाहिँ ड्रेस चेन्ज गर्नु त अलिकति हाइजिनको लागि त सावर गर्नु पऱ्यो नि, सावर गर्ने रङ्गशालामा चाहिँ त्यो लाग्छ। अरू अरू गेमको लागि होला होइन, एक दुई दिन गेमहरूको लागि चाहिँ बढी सुविधाजनक छ। जिममा चाहिँ एउटा तल्लो एउटा टोयलेट खोलिदिएको छ, त्यो पनि लेडिजको टोयलेट हो, यताको टोयलेट पनि छ छन् चाहिँ, तर त्यो चाहिँ खोल्दो रहन्छ किन हो, हामी चाहिँ लेडिजकोमा त्यही क्यु बसेर पालै पालो गर्छौँ। राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूको भाषणमा तयारी जोड तोडका साथ भइरहेको छ। केही विदेशी प्रशिक्षक समेत भित्र आएको परिषदले भनेको छ, तर बक्सिङको लागि भारतबाट आएका प्रशिक्षण सामु शौचालय, चेन्जिङ रुम र प्रशिक्षण गर्ने फोहोर ठाउँले नेपालको खेल पूर्वाधारको परिचय दिइरहेका छन्। यतिको लाजमर्दो स्थितिमा उच्च प्राथमिकतामा परेको खेलको विशेष प्रशिक्षण नाम दिएर खेलाडीको अभ्यास जारी छ। यसपटक एसियाली खेलकुदमा कुल 13 नेपाली बक्सरले सहभागिता जनाउँदैछन्। यसका लागि 13 साकका स्वर्ण विजेता मिनु गुरुङ र भूपेन्द्र थापा तथा रजत विजेताहरू सरस्वती राणा मगर, संगीता सुनार, आशिष थवानी र काँस्य विजेता चन्द्रकला थापा सहित 13 खेलाडी प्रशिक्षण गरिरहेका छन्। दैनिक 2 पटक कडा प्रशिक्षण गरिरहेका छन्। परिषदले यसको लागि दिएको खर्च भनेको दैनिक 900 रुपियाँ हो, अनि स्पाइरिङ पार्टनर तथा बन्द र व्यवस्थित प्रशिक्षण हुन अझै सकेको छैन। त्यो त 900 अहिलेमा त के पनि हुँदैन होइन, हामीले त्यो 900 चाहिँ हामीले चाहिँ एक टाइमको डाइट चाहिँ लिइरहेको छौँ, बाँकी चाहिँ डाइटको बारेमा चाहिँ हामीले आफै नै पर्सनल अहिले चाहिँ आफै म्यानेज गरिरहेको छौँ। भनौँ मेडलको आश गर्नु राम्रै हो, नराम्रो कुरो होइन, हामी पनि त्यसमा खुसी लाग्छ, तर आश मात्रै गरेर हुँदैन, त्यसमा इन्भेस्ट गर्नु पऱ्यो, लगानी गर्नु पऱ्यो, तयारीलाई अलिकति मजबुत तरिकाले लानु पऱ्यो नि, अगाडि तीव्र रूपमा लानु पऱ्यो, तयारी एकदम फितलो छ, आश मात्रै गरेर हुँदैन, त्यो पर्याप्त छैन। अनि हामी सङ्घबाट पनि भनिरहेको छु, उहाँहरू पनि भन्छ बनोस् शिविर जस्तो एउटा ठाउँ बसौँ भन्छ, तर यो पैसाले पुग्दैन, के गर्ने भन्दाखेरि उहाँ कहिले ठप्रो भन्छ, कहिले चाहिँ खेलाडी चाहिँ अलिकति निराश छ अलिकति। यस्तो दयनीय अवस्थामा एसियाली खेलकुदको तयारी जारी छ। तयारीलाई स्तरीय बनाउन सकिँदैन भने सहभागिताको लागि 29 खेल समावेश किन भन्ने प्रश्न पनि खडा भएको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ, जाँदा जाँदै हेडलाइन्स। काङ्ग्रेसका थापा कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त, समर्थनमा सभामुखको पनि हस्ताक्षर, सरकार गठनमा सभामुखलाई सामेल गराएको भन्दै एमालेको आपत्ति। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिको प्रतिरक्षामा सत्ता गठबन्धन, राजीनामा दिनु नपर्ने निष्कर्ष एमालेद्वारा आज पनि राष्ट्रिय सभा बैठकमा अवरोध। पार्टीका जिल्ला सभापतिको भेलामा काङ्ग्रेस सभापति देउवा नै अनुपस्थित, भेला एजेन्डा भन्दा सरकारको आलोचनामा केन्द्रित, मन्त्रीले नै पोखी असन्तुष्टि। परीक्षा प्रणालीमा लचकता अपनाएपछि एसईईको नतिजामा देखिएन सुधार, आधा भन्दा बढीले 60% अङ्क कचाएनन्, 4.5%ले ए प्लस ल्याउनुलाई सुधारको रूपमा प्रचार। र एसियाली खेलकुदको उच्च प्राथमिकतामा परेको बक्सिङका खेलाडी सामान्य सुविधाबाटै वञ्चित, 2 पटक प्रशिक्षण गर्ने खेलाडीलाई दैनिक भत्ता 900 मात्रै। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो, नमस्ते। दिस इज ग्यालेक्सी न्यूज आवर live।